छानिए पछि पुनर्स्थापित संसदले अघि पूर्ववक्ता एकजना साथीले राखिसक्नु भने पुनर्स्थापित संसद आफै प्रत्यक्ष निर्वाचित होइन, म्याद गुज्रिएको त्यस्तो अवस्थामा पुनर्स्थापित संसदले 56 सालमा निर्वाचित भएको 63 हुँदा त 7 वर्ष भइसक्यो। निर्वाचनको 7 वर्षपछि निर्वाचनको 3 वर्षपछि सिद्धि संसद र फेरि 3 वर्षपछि बिउज्यो र त्यो बिउजिए बिउजाइए त्यो संसदले के कति दृढताको साथ काम गर्न सक्छ चुनौतीको कुरो थियो। त्यो एउटा थपना मात्रै हुने हो कि तर त्यति बेला पोलिटिकल लिडरसिपको दृढता बहुत राम्रो र सभामुखको हैसियतमा सुभाष चन्द्र नेपालजीको भूमिका असाधारण त्यसै कारण थुप्रै महत्त्वपूर्ण युगान्तकारी निर्णयहरू जेठ 4 को पुनर्स्थापित संसदले गर्यो, जेठ 16 को पुनर्स्थापित संसदले गर्यो महत्त्वपूर्ण निर्णय। र वास्तवमा जनप्रतिनिधि संस्थाले के गर्न सक्छ भन्ने कुरा राजाका अधिकार सबै खोसेर प्रधानमन्त्रीमा सार्थ्यो, जननिर्वाचित प्रधानमन्त्रीमा सार्थ्यो। जनप्रतिनिधि संस्थाबाट निर्वाचित प्रधानमन्त्रीमा सार्थ्यो थुप्रै कुराहरू सम्पूर्ण राजकीय शक्ति प्रतिनिधि सभा र प्रतिनिधि सभाबाट उम्रिएको शक्तिमा पुर्याए। यस्ता थुप्रै कुरा पहिले 47 सालको संविधान बनाउँदा जुन कुरा कमी रहेका थिए ती कुराहरूलाई फेरि सच्याएर पुनस्थापित 27 वटा कमी भनेर जो त्यति बेला मदन भण्डारीले बोल्नुभएको थियो ती कुराहरूलाई पनि इन्कर्पोरेट गर्नु त्यसमा सामेल। यी कुराहरूमा सुभाष चन्द्र नेपालजीको भूमिका महत्त्वपूर्ण रहेको थियो। पछिल्लो अवधि सभामुखको भूमिका भनेको फेरि हामीले के बिर्सनु हुँदैन भने सभामुखको भूमिका सर्वे सर्वा हुन्छ होइन, जति बेला विभिन्नतिर राजनीति रुमलिएको हुन्छ त्यति बेला झन् असहज अप्ठ्यारो स्थिति बनेको हुन्छ। सभामुख एउटा पार्टीगत हिसाबले संलग्न नहुने कतै इन्भल्भ पक्ष विपक्षमा नहुने बिचबाट चल्नुपर्ने संस्था त्यो न्युट्रालिटी त्यो तटस्थता त्यसलाई कायम राखेर रा। ठिक कुरालाई अगाडि बढाउन मद्दत पुर्याउने र त्यसलाई स्टुङ्गमा पुर्याउने काममा एउटा प्रभावकारी त्यहाँनिर अभिभावकीय भूमिका सभामुखले खेल्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूमा सुभाषजीको भूमिका ज्यादै महत्त्वपूर्ण रह्यो।
2072 साल आश्विन 3 गते भोलि 8 वर्ष पूरा हुँदैछ। त्यति बेला संविधान जारी गर्ने कुरा सिटौलाजीले अलिकति कुरा त निकाल्नुभयो तर विवादमा जान चाहनु भएन। उहाँलाई नै दबाब थियो, बेसरी ठुलो दबाब थियो, सभामुखलाई नै त्यो मस्यौदा समितिले मस्यौदाको प्रति टुङ्गिएपछि सबै कुरा भइसकेपछि यति बेला बुझाउने सभामुखलाई, सभामुखले पार्लियामेन्टमा यहाँ पेस गर्ने, यति बेला सभामुख पार्लियामेन्टले यस दिन पारित गर्ने, यो सबै कुरा टुङ्गिसकेको अवस्थामा उहाँलाई दबाब आएको थियो नबुझाउ भनेर। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँले त्यति बेला म नबुझाउने यो असंसदीय अलोकतान्त्रिक यो मेरो अधिकारभन्दा बाहिरको मस्यौदा समितिको सभापति हो, सर्वे सर्वा होइन, मैले सभापति बोलाउँछु, संविधान बनाउने काममा व्यवधान म पुर्याउँदिनँ भनेर उहाँले अडान लिनुभयो। यसमा निकै धेरै साथीहरूको पनि मेहनत छ। त्यति बेला खास गरी नेकपा एमाले नेपाली कङ्ग्रेसका नेता अडा, नेपाली कङ्ग्रेसभित्रको कुरा म भन्दिनँ, खुद नेपाली कङ्ग्रेसबाट नेपाली कङ्ग्रेस मार्फत कङ्ग्रेसका नेताहरू मार्फत नै सिटौलाजीलाई दबाब आएको थियो नबुझाउ भनेर। नेपाली कङ्ग्रेसका नेताहरूले नै उहाँलाई साथ दिनुभएको थियो बुझाउनुपर्छ भनेर। अरू प्रसङ्गमा म ती कुराहरू कुनै समय भन्नु, उहाँले पनि भन्नु होला कुनै समय। र सुभाषजीलाई पनि संविधान जारी नगर्नका लागि दबाब दिएको थियो, तत्कालीन राष्ट्रपतिलाई दबाब दिएको थियो संविधान जारी नगर्नका लागि, जारी गर्न नआउनका लागि। उहाँले आफू नआउने कुरा संविधान जारी गर्नभन्दा केही अगाडि पनि आफू आउँदिनँ भनेरै भन्नुभयो। त्यस्तो अवस्थामा सुभाष नेमाङजीले संविधान जारी गर्नुभयो। निर्माण हुन्थे, अप्ठ्यारा हुन्थे, संसदले जारी गर्ने नै अठोट गरिसकेपछि, यो नहल्लिने अठोट हो भनेपछि अनि सबैतिरका प्रेसर शान्त भए र काम अगाडि बढ्यो। त्यति बेला राजनीतिक दलहरू र संविधान सभामा रहेका नेताहरू सबै धन्यवादका पात्र हुनुहुन्छ र सभामुखको हैसियतले सुभाष चन्द्र नेपाल संविधान जारी गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण सकारात्मक भूमिका प्रयासमा रहेको थियो र उहाँ धन्यवादका पात्र हुनुहुन्छ। संविधान सुभाष चन्द्र नेपाल उहाँ कानुनको विद्यार्थी, कानुनको प्र्याक्टिसनर र संविधान निर्माण, यो पछिल्लो संविधान निर्माण मात्रै होइन त्यसभन्दा अगाडिका संविधान निर्माण, अन्तरिम संविधान जारी गर्दाका बखत पनि वास्तवमा 47 सालपछिका अथवा 46 सालपछिका 47 संविधान लगायतमा भूमिका रहने गर्यो, राजनीतिक दलहरूको भूमिका त त्यहाँ रहने गर्यो। त्यसभन्दा अगाडि 46 सालसम्मको त चौथो संशोधनसम्म सबै राजाबाटै जारी हुने संशोधन हुने हुन्थ्यो। 47 सालको संविधान त्यो एक प्रकारको संविधान सबै जस्तो
त्यो राजाबाट घोषणा मात्रै परिभाषित गरिएको तर लेखेको राजाले होइन, राजाले भनेका मान्छेले दरबारले लेख्या होइन, त्यो राजनीतिक दलहरूको प्रतिनिधित्व र समावेशितामा सहभागितामा अगुवाईमा लेखिएको थियो त्यो पनि 47 सालको संविधान पनि। त्यो संविधानमा सबभन्दा प्रमुख कमजोरी भनेको त्यो गणतन्त्रात्मक थिएन, राजतन्त्रात्मक थियो। अरू कुराहरू भन्ने हो भने केही न केही कमीहरू त फेरि पछि व्यवहारका क्रममा हरेक संविधानमा देखिन्छ। अघि नै पनि यहाँ कुरा उठ्यो, अहिलेको संविधान कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयन गरिरहँदा कार्यान्वयनका क्रममा देखा परेका नमिल्दा खालका व्यवहारमा परिवर्तन आवश्यक देखिएका त्यस्ता विषयहरू परिवर्तन पनि गर्नुपर्छ अथवा संशोधन पनि गर्नुपर्छ। कहिले कहिले कि त संविधानको चर्को विरोधै मात्रै गर्ने, कि संविधानको समर्थन गरेपछि संशोधन पनि हुन सक्दैन भन्ने ठान्ने, दुईटै कुरा ठिक होइन। संविधान मान्न पर्छ, बडो मेहनतले दुःखले बलिदानपूर्ण सङ्घर्षको लामो श्रृङ्खलापछि हामीले आफै निर्माण गरेको संविधान सभाबाट आफैले आफ्ना छानेका प्रतिनिधिहरू मार्फत बनाएको संविधान हो यो, नेपाली जनताले बनाएको। कति राम्रो बनाइयो, कति नराम्रो बनाइयो, राम्रै बनाएर बनाइयो, आफ्ना आफ्ना विभिन्न बुद्धिहरूलाई मिसाएर बनाइयो, कति लेनदेन भए, कति सहमति भए, कति सम्झौता भए, त्यसका लागि पनि केही छोड्न पऱ्यो होला, केही लिन पऱ्यो होला, ती कुराहरू भए। तर जे भए पनि हामीले संविधान नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत आफै लेखेको, आफैले जारी गरेको, गणतन्त्रात्मक नेपालमा जारी भएको गणतन्त्रात्मक संविधान। र यो संविधान फेरि गणतन्त्रात्मक मात्रै होइन कि लोकतान्त्रिक पनि छ। संविधानका परिभाषादेखि लिएर अघि विभिन्न खण्ड एक, खण्ड भाग एक, भाग दुई, भाग तिन, भाग चारका कुराहरू छन्, ती सबै धाराहरू, ती भागहरू र ती भागहरू अन्तर्गत व्यवस्था गरिएका धाराहरू, यी सबै सुविचारित ढङ्गले छलफल गरेर त्यहाँ राखे। आज हामी केही संविधानहरू लेखिसकेको, केही संवैधानिक अभ्यासका अनुभवहरू हासिल गरिसकेको जेनेरेसनमा छौँ। सुभाषजी बेत्नु हो, जोसँग थुप्रै संविधानहरू बनाएका, हटाएका, अर्को बनाएका, संशोधन गरेका अनुभवहरू छन्। यही संविधान पनि, अहिलेको संविधान पनि हामीले दुईपल्ट संशोधन गरिसकेका छौँ सकारात्मक उद्देश्यका साथ। एकपटक विभिन्न समस्याहरू र असन्तुष्टिहरूलाई सम्बोधन गरेर संविधानको सर्वस्वीकार्यता बनोस् भन्नका लागि 2072 साल मङ्सिरमा एकपटक, पहिलोपल्ट यो संविधान संशोधन गरे। यो 72 साल मङ्सिर भयो। त्यसपछि हाम्रो भूभाग त्यस बेलासम्ममा 58 वर्ष अगाडिदेखि गुमेको, त्योभन्दा अगाडि सुगौली सन्धि पछि भन्दा 146 वर्ष हामीले भोगसलन गरिसकेको सुगौली सन्धि पछि, तर पछि 58 वर्ष हाम्रो नियन्त्रणबाट बाहिर गएको जमिन, हाम्रो सहमतिमा होइन, हामीलाई जानकारी भएर हाम्रो सहमतिमा, हाम्रो परामर्शमा, त्यो केही होइन, बलजफ्ती हाम्रो नियन्त्रणबाट बाहिर लगिएको जमिन सामेल गरेर हामीले नक्सा जारी गऱ्यौँ र त्यो नक्सालाई हाम्रो संसदले सर्वसम्मतिले पारित गर्यो। त्यस बेला हामीले संविधानको अनुसूची नक्सा, नयाँ नक्सा सामेल गर्नका लागि संविधान संशोधन गऱ्यौँ र त्यो संविधान संशोधनलाई संसदले सर्वसम्मतिले पारित गर्यो। दुईपल्ट हामीले गरिसकेका छौँ।
एक एकवटा मात्रै विषयमा हामीले गर्यौँ, तत्काल चाहिएका विषयमा मात्रै हामीले गर्यौँ। अब संविधान संशोधन गर्दा हामीले अलिकति बढी व्यापक, तत्काल चाहिएको एउटा विषय मात्रै होइन, कि केही विषयहरू जो राम्रै छलफल गरेर संविधान संशोधन गर्नुपर्ने हुन्छ। एउटा हिसाबले बेला भएको छ कि छैन भन्ने चाहिँ एउटा हिसाबले के लाग्छ भने, अहिले पनि गम्भीरताभन्दा बढी भावना, सेन्टिमेन्ट, आफ्नै विचारभन्दा प्रायोजित कुराहरू, इम्पोस्ट आयातित कुराहरूबाट प्रेसर गर्ने खालका प्रवृत्तिहरू ती पनि देखिरहेका हुनाले, र अनेक प्रकारका उद्देश्यहरू, बैठक उद्देश्यहरू पनि देखिएको हुनाले, तत्काल समुचित ढङ्गले संविधान संशोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ फेरि गम्भीर छ। त्यस कारण यसमा कुनै हतारो पनि गरिहाल्नुपर्ने गर्नुहुने अवस्था आएको छ। हामी संविधान दिवस पनि मनाइरहेका छौँ, र जुन संविधान बनाउँदा संविधान बनाउने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङजी हुनुहुन्छ। यसपल्ट दुःखद कुरा हो, यस अगाडिका संविधान दिवसहरू हामी उहाँको उपस्थितिमा मनाइरहेका थियौँ, चाहे सरकारी तवरमा होस् चाहे गैर सरकारी तवरमा होस्, हामीले सधैँ मनाइरहेका छौँ र उहाँको उपस्थिति हुने गर्थ्यो। यसपल्ट उहाँको उपस्थिति नभएर सुभाष नेम्बाङ र संविधान भनेर, संविधानमा सुभाष नेम्बाङको पदचिह्न के छ, उहाँको कन्ट्रिब्युसनको पन्जा पत्र के छ, उहाँका चिन्हहरू के छ, उहाँले दिनुभएको गोरेटो दिशा निर्देश के छ, उहाँका योगदानका पत्रहरू के छ, ती विषयहरूमा हामी छलफल गरिरहेका छौँ। थुप्रै साथीहरूले विचार राखिसक्नु भएको छ, अरू पक्षहरूमा म जान चाहन्छु। आज संविधानको सन्दर्भमा, सुभाष चन्द्र नेमाङजीको सन्दर्भमा, उहाँका योगदानको सन्दर्भमा मात्रै केन्द्रित भएर चर्चा गर्न चाहन्छु। त्यसर्थ म अहिले अरू विषयहरूतिर जान चाहिँ, अरू फेरि विभिन्न समयहरू आइहाल्छन् ती प्रसङ्गहरूमा कुरा गर्न। मलाई के लाग्छ भने, आज देश जहाँ पुगेको छ यति बेला सबैले गम्भीर भएर सोच्न पर्ने अवस्था, साँच्चै गम्भीर भएर देशको बारेमा सोच्नुपर्ने अवस्था आज आएको छ। आज सबै पार्टी, सबै पक्षहरू मिलेर देशका समस्या समाधान गर्न एकजुट हुनुपर्ने परिस्थिति आएको छ, नत्र भने धेरै प्रकारका खतराहरूबाट हामी जेलिँदैछौँ। त्यो गम्भीर परिस्थिति छ, त्यसतर्फ हाम्रो ध्यान जानुपर्छ। त्यसमा पनि प्रमुख राजनीतिक दलहरूको कर्तव्य हो, प्रमुख राजनीतिक दलहरू जिम्मा जमानी बसेर धेरै आन्दोलन भएका छन्, जिम्मा जमानी बसेर धेरै बलिदान भएको छ, जिम्मा जमानी बसेर धेरैका परिवार घरबार उजाड भएका छन्, प्रमुख राजनीतिक दलहरूको आह्वान, धेरैले जीवन आहुति गरेका छन्, धेरैको क्षति भएको छ, धेरै ठुलो हिसाब गर्न नसकिने क्षति हामीले बिहोरेर यो ठाउँमा आइपुगेका छौँ। यी आजका उपलब्धिहरू जे छन् ती यत्तिकै होइन, आकाशबाट आएका होइन, यी बलिदानसँग, जीवनसँग, रगतसँग, आँसु र पसिनाहरूसँग, कठिनाइहरूसँग, आर्तनादहरूसँग हामीले मूल्य तिरेर यहाँ ल्याइरहेका छौँ। यसलाई घुम्न दिन सकिँदैन, घुम्न दिनु हुँदैन। प्रश्न शाब्दिक मात्रै होइन, अब शब्द खेलाएर केही पनि अर्थ हुँदैन। साँच्चै देशका प्रति
प्रमुख राजनीतिक दल जिम्मेवार हुनुहुन्छ र सुभाष नेमान र संविधानको सन्दर्भमा कुरा गर्दा म भन्न चाहन्छु कि जसले संविधान निर्माण गर्यो जसले संविधान निर्माणको अगुवाई गर्यो सुभाष जी त हुन् अब अरू त छौँ नि संविधान निर्माण गर्नेहरू उहाँको योगदानको सम्मान र प्रशंसा गर्दै ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ मुख्य रूपमा सबैमा चेतना भए हुनुपर्नेमा चेतना भए नभए त के गर्ने तर नेकपा एमाले प्रतिबद्ध छ ती उद्देश्यहरूलाई तलमाथि हुन नदिन समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुर्याइ छोड्न देशलाई यसमा नेकपा एमाले प्रतिबद्ध छ देशको भूमिको रक्षा गर्न यो अप्ठ्यारो मान्नुपर्ने विषय होइन नेपाली भूमिको रक्षा गर्न नेकपा एमाले प्रतिबद्ध छ र देशको सार्वभौमसत्ता स्वाधीनता स्वतन्त्रता यिनको रक्षा गर्न नेकपा एमाले प्रतिबद्ध छ राष्ट्रिय हितहरूको रक्षा गर्न र राष्ट्रिय गौरवको झन्डालाई माथि उठाउन प्रतिबद्ध छ यस देशको पछौटे पत्र गरिबी हटाउनका लागि नेकपा एमाले प्रतिबद्ध छ यस देशमा सुशासन ल्याउनका लागि नेकपा एमाले प्रतिबद्ध छ त्यसै कारण हामी भनिरहेका छौँ यस देशमा राष्ट्रिय एकता फर्कलिन हामी दिन सक्दैनौँ विभिन्न सेन्टिमेन्टमा अरूका स्वार्थहरूका लागि हाम्रा देशका जनतामा पारस्परिक घृणा विद्वेष फैलाउने मारकाट मचाउने हिंसा भड्काउने यस प्रकारका प्रयास जुनसुकै नाममा भएका पनि जुनसुकै रङरूप र भेषमा भएका पनि एमालेलाई स्वीकार्य छैन नेपाली जनतालाई पनि स्वीकार्य हुँदैन र एमाले यस्ता चिजहरू रोक्नका लागि अगुवाई गर्नेछ यो अहिले मात्रै होइन अगाडिदेखि हामी भनिरहेका छौँ यो कुरो बहुत स्पष्ट छ हामी सामाजिक न्याय र समानता सहितको सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता र त्यो राष्ट्रिय एकतामा आधारित एकताबद्ध प्रयासबाट देशमा शान्ति सुव्यवस्था सुशासन विकास जसबाट समृद्ध नेपाल सुखी नेपालीतिरको यात्रा अगाडि बढ्छ हाम्रा नीति त्यो हुन् हाम्रो बाटो त्यो यसमा हामी कुनै प्रकारको सम्झौता पनि गर्दैनौँ कमी कमजोरी रहन पनि दिँदैनौँ र म सबै देशवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि यसमा सजग हुन आग्रह गर्छु सजग रहन अहिले यति बेला खासमा राष्ट्रिय राजनीति जस्तो प्रतिशोधको राजनीतिमा गएको छ कसैलाई सिद्ध्याउने खेलमा केन्द्रित हुन खोजेको छ अहिलेको आवश्यकता त्यो होइन अहिलेको आवश्यकता यति बेला हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा कसरी गर्न सकिन्छ मुख्य कुरा त्यो यतापट्टि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र यस घडीमा म फेरि एकपल्ट सुभाष नेवाङजीको संविधान निर्माणमा संसदीय प्रणालीको स्थापना र सञ्चालनमा
त्यसलाई अगाडि बढाउने कुरामा संवैधानिक हिसाबले देशलाई अगाडि बढाउने हिसाबमा कानुनी राजको सिद्धान्तलाई कार्यान्वयन गर्ने प्रयासको सन्दर्भमा र अरू सबै देशभक्तिका पक्षहरू समेत उहाँको योगदान उच्च मूल्याङ्कन र प्रशंसा गर्न चाहन्छु र सबै वक्ता साथीहरूलाई पनि आफ्ना महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथीहरूले जुन कार्यक्रमको आयोजना गर्नुभएको छ धेरै धेरै धन्यवाद भन्छु जसले सक्रियता देखाउनु भएको छ यस आयोजनाका लागि र आफ्नो